आज हामी सिक्किम जाँदैछौँ भ्याकेसन इन्जोय गर्नको लागि 2 दिनको भ्याकेसन जस्ट वाच इट एन्ड वेयर वी गो एट 11 o'clock हामी चाहिँ सिक्किममा यो चाहिँ एमजी रोड यो गाइस हामी चाहिँ अहिले गान्तोकको होटलमा बिहानको 8 बजे हामीसँग यहाँ दिदी हुनुहुन्छ हैन अनि उहाँ हामीसँग दिलीप कुमार भाइ हुनुहुन्छ त्यसको पछाडि पर कुनामा देख्दै हुनुहुन्छ हाम्रो दिपेन्द्र गणेश हैन उसको गर्लफ्रेन्डसँग लास्टै व्यस्त छ है अब बिहे गर्ने उमेर भइसक्यो है सबै बिहे गरेको छैन हस्त गाइस ओके सी यु गाइस गुड मर्निङ फ्रम गान्तोक सिक्किम कस्तो दामी भ्यू आइरहेछ है यसलाई चाहिँ महात्मा गान्धी रोड भन्छ है एमजी मार्ग फेस वास र हाम्रो एयरकट भइसकेको छ है नेक्स्ट वी आर मुभिङ टुवर्ड्स द डेस्टिनी हियर इज आवर फ्रेन्ड ओके हेलो दीपक एकदम बडो मजाको चिज छ नानी अहिले हामी कहाँ जाँदैछौँ अरे दाजु कुन ठाउँ हो अहिले हजुर अब फर्स्ट चाहिँ कता जाँदैछौँ हामी सिधै अब जुङ्गामाथि हैन कहाँ जाँदैछौँ भनिदिनु पर्यो नि त दाजु अब हनुमान टप हजुर त्यहाँदेखि गणेश टप हजुर त्यहाँदेखि लासा फल्स काशी भ्यू पोइन्ट अन्त उयो के भन्छ बागथाङ फल्स त्यसपछि हामी डाइरेक्ट यता बसमा गाउँछौँ यहीँ छोडिदिन्छु अनि केटा कस्तो इन्जोय भइरहेको छ यता चाहिँ हाम्रो दाइ हुनुहुन्छ हामी जाँदैछौँ दाइले एकदम मिलाएर गरिदिनु भयो यहाँ दाइको यहाँ नम्बर पनि छ कसैले सम्पर्क गरेर आउनुहुन्छ भने आउँदा पनि हुन्छ है हनुमान टक्सतिर हामी अघि बढिरहेको छौँ सबैको खाली खुट्टा छ र सबैलाई जुत्ता खोल्दाखेरि निकै नै प्रब्लम भएको हामीले महसुस गऱ्यौँ स्मोकिङ गर्न पाइँदैन है केटा हो हामी यताबाट जानुपर्छ यताबाट
अब चाहिँ हामी कहाँ जाने हो त अब अब गणेश टक गणेश टक यो चाहिँ हाम्रो हनुमान टक होइन हनुमान टक मान्छे पनि देख्नु है तर राम्रो छ है राम्रै छ राम्रो छ अब हामी जाँदैछौँ गणेश टक कति टाइम लाग्छ दाजु यहाँबाट यहाँबाट 10 मिनट पुग्छ होला 10 मिनटमा हामी गणेश टक पुग्नेवाला छौँ हामी अब आइसक्यौँ गणेश टक अब यहाँ पनि जुत्ता खानुपर्छ भनेर हामीलाई निकै अल्छी लागेर थियो हामी जुत्ता नखुल्ने मिलेर पुग्यो पुग्नु भन्नु पऱ्यो होइन ओके कहाँ जाने थियो दाजु अब हामी अब हामी पर के भन्छ लासा फल्स लासा फल्स जाँदैछौँ गाइजहरू सबैजना एक्साइटेड छ नि यहाँ है यो चाहिँ हामी लासा फल्समा आइसकेको छौँ यताबाट भित्र छिर्नुपर्ने बाटो देखिरहेको छु र बाहिर एकदमै फुल मौसम भिडियोहरू बनाइरहेको अवस्था हामी अहिले लासा फल्समा छौँ है लासा फल्सको भ्यू लासा फल्स एकदमै राम्रो भ्यू देख्न पाइरहेको छ हामीले यहाँबाट हेर्दै चिसो पानी नुहाउन मन लाग्ने है कुहिरोको माथि हो यो कुण्डा हो त है यो टासी भ्यू पोइन्ट टासी भ्यू पोइन्ट टासी भ्यू पोइन्ट डोर काम देखिरहेको छ क्लाइम गर्नु त पाइएन है कहाँ हाम्रो मोटे मोटे खोइ भनेको यो हावा सररन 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 उड्दैछ यो बादल लुक चुप बाक्साङ फल्स भन्ने एरियामा आएको छु हामी हेर्न लागेको दृश्य छ यहाँ यो चाहिँ हाम्रो बाक्साङ फल्स
र माथि जिपवे लाइन पनि रहेछ है। 2 बजेर 28 मिनट भइसक्यो है। ठ्याक्कै अब हामी चाहिँ यहाँबाट सिक्किमबाट निस्किसक्यौँ, सिलगढी गइरहेको छौँ। हामीलाई सिलगढी जान लगभग कति बेर लाग्छ भन्ने कुरा हामी त्यहाँ पुगेर हामी तपाईँहरूलाई एक्ज्याक्ट टाइमिङको बारेमा पनि भन्न गइरहेको छौँ। सिलगढी पुग्न चाहिँ लगभग गान्तोकबाट 4 घन्टा लाग्ने भन्ने जानकारी हामीले पाएका छौँ है। लगभग 4 घन्टा गाडीमा ट्राभल गर्नुपर्ने। अब बाटो त्यस्तै खत्तम छ। यहाँ चाहिँ हामी सिक्किम मणिपाल युनिभर्सिटी, यो चाहिँ हामीले पहिला ब्याचलर इन PSC IT गर्दाखेरि त्यतिखेर पढाएको हो। एकदमै यादगार मेमोरिजहरू छ यहाँ। यसो बेला खाजा खाएर अब फर्किने बेलामा चाहिँ कोभिडको जानकारी दिनु एकदमै राम्रो तरिकाले गर्नुभएको छ। तू बताए ना मैं कहूँ जो तेरे मेरे दिल की है तमन्ना, तेरी है तमन्ना मेरी बन तू, मुझको भी है बस तेरा बनना। जान के हम अनजान है कैसी है ये कहानी, अरे हो न क्यों है ना, जो प्यासे है क्यों पीते नहीं पानी। ना तो बताए ना मैं कहूँ जो तेरे मेरे दिल की है तमन्ना, मेरी है तमन्ना तेरी बनूं मैं, तुझको भी है बस मेरा बनना। जान के हम अनजान है कैसी है ये कहानी, अरे हो न क्यों हैरानी, जो प्यासे है क्यों पीते नहीं पानी। हम जब मिल गए फिर क्यों ये फासले हैं, पास आके भी हम कुछ दूर से हैं। क्यों झिझके से है दोनों, क्यों खिटके से है दोनों, क्या जाने हम क्यों यूं मजबूर से हैं। एकदमै लेट भइरहेछ है। कति बजे टाइम हामीसँग? लगभग अबको 1 घन्टामा हामी सबैजना घर पुग्छौँ। 8:57 भइसक्यो। अहिले हामी कागरभिटा नाका बल्ल बल्ल आइपुग्यौँ है। लेट हामीले त एउटा जाममा परेर हामी लेट भयौँ। अर्को भनेको यो तपाईँ अगाडि देखिराख्नु भएको छ यो मनुष्य, उहाँको मोबाइल गाडीमै छुटेर फेरि फर्किनु परेपछि लेट भयौँ हामी, निकै नै लेट भयौँ। अब जस अब हामी चाँडै घर पुग्छौँ।